नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस आईसीटी डे देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै सूचना प्रविधिको प्रयोगले देश विकास र मुलुकको समृद्धि सम्भव हुने विज्ञको भनाइ। गण्डकी प्रदेशसभाको दोस्रो कार्यकाल सुरु भए तापनि विषयगत समिति गठन हुन बाँकी, विषयगत समिति नबन्दा विधेयक ल्याउन समस्या। नेपाली परम्पराका घुमाउने घर पोखरामा संरक्षण गरिँदै मौलिक स्रोत सिप र शैलीमा बनेका घर जीवनका लागि सहयोगी रहेको संरक्षकको भनाइ। म्याग्दीको रूपसे झरनामा लोभिँदै पर्यटक, मुस्ताङको मुक्तिनाथ जाने पर्यटकका लागि उपयुक्त विश्राम स्थल बन्दै। र म्याग्दी जिल्लाको गुर्जाका छन्त्यालको पुर्खौली नाच समूहलाई भेषभूषा प्रदान, परम्परागत नृत्य संरक्षणमा सहयोग। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं आईसीटी डे प्रसङ्गबाट। देशभर राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस आईसीटी डे मनाइएको छ। सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि भन्ने मूल नाराका साथ 6औं दिवस अर्थात् आईसीटी डे वैशाख 17, 18 र 19 गते 3 दिनसम्म विभिन्न कार्यक्रम गरेर मनाउन थालिएको हो। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार सूचना प्रविधिको क्षेत्रमा योगदान दिएकालाई सम्मान गर्ने गरिन्छ। सूचना प्रविधिको प्रयोगबाट हुने साइबर अपराध कसरी रोक्न सकिन्छ भनेर अध्ययन गर्ने गरिन्छ। उहाँले थप्नुभयो, सूचना प्रविधिको प्रयोग गरेर देशको विकास र मुलुकको समृद्धि गर्न सकिने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। सूचना विश्वसनीय र भरपर्दो खालको हुनुपर्ने भन्ने सोचका साथ यो दिवसको नारा तय गरिएको समेत उहाँले जानकारी दिनुभयो। दिवस मनाउन मन्त्रालयका सचिव कृष्णबहादुर राउतको संयोजकत्वमा गठित मूल समारोह समितिको यही वैशाख 10 गते बसेको बैठकले यस वर्ष मूल नारा पारित गर्दै मनाउने निर्णय गरेको थियो। दूरसञ्चार सेवा प्रदायक मार्फत 3 दिनसम्म वैशाख 17, 18 र 19 गते रिङ ब्याक टोनका साथमा आईसीटी डे 2023 भव्य रूपमा मनाऊ भन्ने सन्देशका साथै वैशाख 19 गते बिहान मोबाइल प्रयोगकर्तालाई एसएमएस मार्फत पठाउने व्यवस्था मिलाउन नेपाल दूरसञ्चार प्राधिकरणलाई अनुरोध गर्ने प्रचार उपसमितिले जनाएको छ। गण्डकी प्रदेशसभाको दोस्रो कार्यकाल सुरु भएको 4 महिना बितिसक्दा पनि मिनी संसद मानिने विषयगत समितिहरू गठन हुन सकेका छैनन्। विषयगत समिति गठनमा ढिलो हुँदा कानून निर्माणदेखि संसदीय काम कारबाही प्रभावित हुने देखिएको छ। विषयगत समिति नबन्दा सरकारले ल्याउने विधेयक दोहोरो बहस र छलफल बिनै सोझै सदनबाट पारित गर्नुपर्ने स्थिति छ। प्रदेशसभा सदस्यहरू नै कानून निर्माणका अभ्यासमा भाग लिन पाएका छैनन्। प्रदेशसभा सचिवालयका प्रवक्ता प्रेम सुवेदीले विषयगत समिति गठनमा केही ढिलो भएको बताउनु भएको छ। प्रदेशसभा नियमावली मस्यौदाका लागि समिति गठन भइसकेकाले अब छिट्टै विषयगत समितिको पनि टुङ्गो लाग्ने उहाँले बताउनु भएको छ। विक्रम सम्वत 2074 को प्रदेशसभा नियमावलीमा व्यवस्था भए बमोजिम प्रदेशसभाको अघिल्लो कार्यकालमा विधायन, सार्वजनिक लेखा, अर्थ तथा विकास र प्रदेश मामिला गरी 4 वटा विषयगत समिति क्रियाशील थिए। प्रदेशसभा सचिवालयका अनुसार कानून अधिकृत कुमार रिजालले कामकाजी र प्रभावकारी हुने गरी विषयगत समिति बनाउनु पर्ने बताउनु भएको छ। प्रदेशसभा सदस्यहरूले विषयगत समिति गठनको माग गर्दै आएका छन्। नेपाली परम्परागत घुमाउने घर पछिल्लो समयमा हराउँदै गएका छन्। आधुनिक शैलीका घर बनाउने होडमा सहरबाट मात्र होइन, गाउँबाट पनि नेपाली परम्परागत घरहरू हराउँदै गएका बेला पोखरामा भने अझै पनि केही घुमाउने घरहरू देख्न पाइन्छ।
पोखरा 31 बेगनासमा स्थानीयले परम्परागत घर संरक्षण गरेर राखेका छन्। बेगनास मुख्य थरका मनहरी अधिकारीले घुमाउने घरलाई सुरक्षित मात्र राख्नु भएको छैन, अझै पनि त्यही घुमाउने घरमा बस्दै आउनु भएको छ। गाउँमा पुराना घर भत्काएर आधुनिक घर बनाउने होड चले पनि आफूलाई पुर्ख्यौली घर नै संरक्षण गर्नुपर्छ भन्ने लागेर खरको छानो पनि वर्षेनी मर्मत गर्दै त्यही घरमा बस्दै आएको अधिकारी बताउनुहुन्छ। बेगनासमा जस्तै फेवाताल किनारको बैदाममा पनि 25 वर्ष अघिसम्म घुमाउने घर प्रशस्तै रहे पनि अहिले भने एउटा मात्र बाँकी रहेको स्थानीय हरिप्रसाद पहाडी बताउनुहुन्छ। बैदामका राजु पहाडीले अंशमा परेको परम्परागत घुमाउने घर संरक्षण गरेर राख्नु भएको हो। घुमाउने घरलाई म्युजियमको रूपमा विकास गर्ने उद्देश्यले संरक्षण गरेर राखेको पहाडीको भनाइ छ। घरभित्र परम्परागत ठेकी, मान्द्रो, स्याखु, भकारी, मुदुस, डोको, नाम्लो, जाँतो, ढिकी, परम्परागत साँचो, चुकुल, बिजुलीको प्रयोग नहुँदै ताकाका टुकी, पानस लगायत सामग्री पनि पहाडीले सुरक्षित राख्नु भएको छ। त्यस्तै पोखरा 17 बिरौटा पावर हाउसमा हालै घुमाउने घर बनाइएको छ। नेपाली परम्परागत घरहरू संरक्षण गर्दै पर्यटनसँग जोड्ने गरी सरकारले नीति नै बनाउनु पर्ने उहाँको सुझाव छ। घुमाउने घर गाउँघरकै माटो, ढुङ्गा, काठ र खरले बनाइन्छ। छानो कतै खरको त कतै गाउँघरकै ढुङ्गा प्रयोग गरेर बनाइन्छ। यस्ता घर बनाउँदा विदेशका कुनै निर्माण सामग्री ल्याउन पनि नपर्ने हुँदा देशको अर्थतन्त्र बलियो बनाउन सहयोग पुग्छ। रातो माटोले लिपेका र खरले छाएका घरहरू निकै आकर्षित हुन्छन्। छोरी त बिहे गरेर गइहाल्छन्, आमा बुबाको रेखदेख गर्ने त छोराले हो भन्ने सोच अझै पनि नेपाली समाजमा पाइन्छ। तर गोर्खाको पल्लो भेगमा वर्षौंदेखि चलेको माक्पा परम्पराले यो सोचको खण्डन गरेको छ। छोराछोरी समान हुन् भन्ने उदाहरण वर्षौंदेखि दिइरहेको छ। माक्पा परम्परामा छोरीले बाँचुन्जेल रेखदेख गर्ने अनि मृत्युपछि काज क्रिया गर्छन् भनेर छोरीप्रति सम्भाव छ। यो परम्परा अनुसार छोरा नभएको घरमा छोरी नै ज्वाइँसँगै बस्छिन्। घार्चे गाउँपालिका 1 हुलचुक गाउँका धम्पाक गुरुङको घरमा 2 जना ज्वाइँहरू माक्पा बसेका छन्। माक्पा भनेको त्यहाँको स्थानीय भाषामा घर ज्वाइँ हो। छोरा छैनन् र छोरी मात्र भएको घरमा सासू, ससुरा र उनीहरूको घर सम्पत्ति जायदेथाको स्याहार सम्भार गर्न माक्पा बस्ने चलन रहेको स्थानीय धम्पाक गुरुङको भनाइ छ। 250 घरधुरी भएको गाउँमा अन्दाजी 15 घरधुरीमा माक्पा भएको उहाँ बताउनुहुन्छ। छोरा नभएको घरमा बुबा आमाको स्याहार सम्भार रेखदेख गर्न छोरी ज्वाइँ बस्ने चलन व्यावहारिक रहेको उहाँको भनाइ छ। माक्पा बस्ने भनेर बुबा आमाले सल्लाह गर्छन्। प्रायजसो कान्छी छोरी ज्वाइँ माक्पा बस्ने चलन छ। माक्पालाई लालपूर्जा बनाएरै घर जग्गाको स्वामित्व सुम्पने चलन छ। उत्तरी गोर्खाको घार्चे गाउँपालिका र चुमनुब्री गाउँपालिकाका सबै वडा र गाउँ टोलमा माक्पा परम्परा विद्यमान छ। यहाँ घरज्वाइँ बस्नु व्यावहारिक परम्परा मानिन्छ। कतै कतै भने नयाँ पुस्ताले घरज्वाइँ बस्नुलाई लज्जाको विषयका रूपमा पनि लिने गर्छन्। माक्पा परम्पराका कारण यस क्षेत्रमा छोरा र छोरीमा भेदभावको अनुभूति नहुने स्थानीय बताउँछन्। गोर्खामा चलिआएको माक्पा परम्परालाई यहाँका स्थानीयले खुसी खुसी स्वीकारेका छन् र यो कुनै लाजको विषय नभएको बताउँछन्। पोखरालाई दक्षिणतिर तराईसँग जोड्ने सिद्धार्थ राजमार्गको सडक खण्ड पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिन्छ। पोखरा महानगरपालिकाको पार्दीदेखि छोरेपाटनसम्मको 1.5 किलोमिटरको सडक मर्मत 4 वर्ष पुग्दासम्म सम्पन्न हुन सकेको छैन। सडक मर्मत गर्ने ठेकेदारले समयमा काम नगरेको भन्दै स्थानीयले वडा कार्यालय घेराउ गरेका थिए। त्यसपश्चात डेभिज फलमा समेत सडक बन्द गरेर बारम्बार झकझकाइरहे पनि सडक स्तर उन्नति हुन नसकेको स्थानीयको गुनासो रहेको छ। सडक निर्माणमा देखिएका प्राविधिक त्रुटि सच्याएर मार्गलाई उच्च प्राथमिकता दिई निर्माणको काम सम्पन्न गर्न स्थानीयले माग गर्दै आएका छन्। सिद्धार्थ राजमार्गको सडक स्तर उन्नतिको काम किन ढिलो भएको हो र कहिले सम्पन्न हुन्छ भनेर हामीले सरकारवालासँग सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
अघिल्लो कार्यकालमा चाहिँ स्टार्टिङ भएको रोड हो। अनि यो धेरै ढिलो भएको हिसाबले गर्दाखेरि हामीले चाहिँ हाम्रो कार्यकाल चाहिँ सुरुवातको अवस्थामा चाहिँ हामीले चाहिँ सबै पक्ष यो चाहिँ ठेकदार पक्ष, तपाईँको सडक डिभिजन, त्यसपछि टेलिकम, खानेपानी, यी सबै, त्यसपछि पूर्व वडा अध्यक्ष, यी सबैलाई चाहिँ हामीले बोलाएर चाहिँ यहीँ बैठक गरेका थियौँ। त्यो सन्दर्भमा कुरा के आयो भन्दाखेरि खानेपानीले चाहिँ पाइपलाइन चाहिँ विस्तार चाहिँ नगरिदिएको भएर, पाइप चाहिँ सिफ्ट नगरिदिएको कारणले गर्दाखेरि ढिलो भयो भनेर चाहिँ कन्ट्र्याक्टरले भन्नुभयो। त्यसपछि बिजुलीको पोलहरू सरेन भनेर भन्नुभयो। पानी हाल्ने काम त गरेका थियौँ, तर अत्याधिक गर्मीको कारणले कहिलेकाहीँ त्यो अलिकति कन्ट्रोल हुन नसकेको अवस्था पनि हो। तर नियमित रूपमा नै हामीले चाहिँ ट्याङ्करबाट पानी हालिरहेका छौँ। अब यो बाटो यो सिद्धार्थ राजमार्ग भएको भएर यसको अल्टरनेटिभ अर्को कुनै, यसलाई बन्द गरेर अल्टरनेटिभ अर्को कुनै बाटोबाट चलाउने विकल्प पनि हामीसँग नभएको भएर गाडी पनि सँगसँगै चलाउनु पर्ने, प्लस स्तर उन्नतिको कार्य पनि गर्नुपर्ने, सँगसँगै लैजानुपर्ने भएको भएर अलिकति त्यस्तो आएको हो। तर हामीले कार्यालयको तर्फबाट निर्माण व्यवसायको थ्रु गर्नुपर्ने पहलहरू चाहिँ यो प्रदूषण कम गर्न, धुलो नियन्त्रण गर्नलाई अत्याधिक रूपमा जति गर्नुपर्ने हो त्यति गरेका थियौँ। तर त्यो गर्दा गर्दै पनि हामीले सोचे जति चाहिँ बिचको केही महिना, लगभग 15-20 दिन अत्याधिक गर्मी भएको सिजनमा चाहिँ अलिकति त्यो सोचे जस्तो नभएको, तर हामीले कार्यालयले गर्ने प्रयास चाहिँ गरिराखेकै छौँ हामी। यो नालीसहित बनाउँदाखेरि 5 वर्ष, अहिलेसम्म यहाँ बनाउने भन्दा 5 वर्ष बितिसक्यो। 2 वर्षमा सक्ने भनेको बाटो हो। हेर्नुहोस् अहिलेसम्म यो हालत यस्तो छ, कहिले यति पिच गर्ने, कहिले यति पिच गर्ने गरेर अहिले जनतालाई भुलभुलैमा पारेर हामीले चाहिँ सडक बन्द पनि गऱ्यौँ। त्यो स्थलमा गरेर दबाब दिएछ हाम्रो तर्फबाट। ठेकेदारले तेर पुछार सुनवाई भएको छैन। खास गरी यो हाइवे बाटो होइन, यो पृथ्वी राजमार्ग बाटो हो र यो बाटो चाहिँ कति भयो, यो चाहिँ बाटो चाहिँ मतलब कि बनाउन लागेको, तर अहिलेसम्म यो बाटो क्लियर भएको छैन। किन भन्दाखेरि यो सबै अब यहाँदेखि अस्ति पनि 2-4 दिन पहिला पनि रेली गरेर हामी चाहिँ नगरपालिकामा गएर गइयो, वहाँ प्रस्ताव राखियो। त्यसपछि चाहिँ वहाँ गरेपछि अलिअलि बाटो अलिअलि बल्ल चलपल भएर चाहिँ अलिअलि चाहिँ हल्का फुल्का अब चाहिँ जे होस् चाहिँ काम हुँदैछ होइन। म्याग्दी जिल्लाको दुर्गम धवलागिरी गाउँपालिका 1 गुर्जाका छन्त्यालहरूको पुर्ख्यौली नाच समूहलाई वेशभूषाका सामग्री प्रदान गरिएको छ। छन्त्यालहरूको कला संस्कृति संरक्षणमा टेवा पुर्याउन सामाजिक विकास कार्यालय म्याग्दीले मिलन म्याग्दीको समन्वयमा 17 प्रकारका 12 थान वेशभूषाका सामग्रीहरू प्रदान गरेको हो। गुर्जामा छन्त्याल जातिको परम्परागत बस्ती रहेको छ। उनीहरूको आफ्नै कला र संस्कृति छ। छन्त्यालहरूको परम्परागत कला संस्कृति संरक्षण कार्यक्रम अन्तर्गत यी सामग्रीहरू वडा अध्यक्ष झक बहादुर छन्त्याल मार्फत गुर्जा पुर्ख्यौली नाच समूहलाई हस्तान्तरण गरिएको सामाजिक विकास कार्यालय म्याग्दीका प्रमुख रमेश थापाले बताउनु भएको छ। वेशभूषाका सामग्रीहरूले छन्त्याल जातिको पुर्ख्यौली नाच संरक्षणमा सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। पुर्ख्यौली नाचका लागि आवश्यक पर्ने टेकी, लुङ्गी, घलेक, चोली, पिरुमाला, हरियो पोते, सुन, पाटा, कुमु पछ्यौरी, पटुका, इस्टकोट, भाङ्गा, टोपी, गलबन्दी, कछार, बेल्ट, फुली र शिरबन्दी प्रदान गरिएको हो। वेशभूषाका सामग्री हस्तान्तरण कार्यक्रममा म्याग्दीका जिल्ला न्यायाधीश कृष्ण प्रसाद नेपालले वेशभूषाका सामग्रीले छन्त्याल जातिको कला संस्कृति संरक्षणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। धवलागिरी गाउँपालिकाका उपाध्यक्ष रेशमपुर मगरले छन्त्याल जातिको मौलिक कला र संस्कृति जिल्लाको पहिचान भएको बताउँदै संरक्षणमा पालिकाले आवश्यक सहयोग गर्ने बताउनुभयो। छन्त्याल जातिको पहिचानका रूपमा रहेको कला संस्कृतिलाई संरक्षण गरी गुर्जालाई आन्तरिक पर्यटकको हबका रूपमा विकास गर्न सकिने उहाँले विचार व्यक्त गर्नुभयो। प्राप्त भएका वेशभूषाको सदुपयोग गरी पुर्ख्यौली नाचको जगेर्नामा सहयोग पुग्ने वडा अध्यक्ष छन्त्यालले विश्वास व्यक्त गर्नुभयो। सामग्री हस्तान्तरण कार्यक्रममा पुर्ख्यौली नाच समूहले नाच समेत देखाइएको थियो।
म्याग्दीको बेनी जोमसोम सडक खण्ड अन्तर्गत पर्ने अन्नपूर्ण गाउँपालिका 3 दानामा पर्ने रूप्से झरनाले पर्यटकको मन लोभ्याउने गरेको छ। रूप्से झरनाको पानी गहिरो अन्ध गल्छीमा पुगेर कालीगण्डकी नदीमा मिसिन्छ। आन्तरिक तथा बाह्य पर्यटक रूप्सेको मनमोहक दृश्य प्रत्यक्ष हेर्न लालाहित हुने गर्छन्। पर्यटन व्यवसायी अन्नपूर्ण गाउँपालिका 1 दोबाका धनबहादुर पुनका अनुसार दायाँ अन्नपूर्ण र बायाँ धौलागिरी हिमालको बीचमा बग्ने पवित्र कालीगण्डकीको मनमोहक दृश्यमा पर्यटक भुल्ने गर्दछन्। पछिल्लो समय सडकको स्तर उन्नतिसँगै मुक्तिनाथ तथा कोरोला नाका भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकको वृद्धि भएको छ। केही समय विश्राम गर्ने र फोटो खिच्नका लागि रूप्से झरना उपयुक्त भएको व्यवसाय पुनको भनाइ छ। उहाँले भन्नुभयो, छोटो समय विश्राम गर्न रूप्से क्षेत्र निकै उपयुक्त स्थल हो। विश्वमै चर्चित र मनमोहक दृश्य अनि गहिरो गल्छीको पनि सङ्गम स्थल भएकाले यो ठाउँको उचित प्रचार नभएको उहाँको भनाइ छ। बागलुङमा बेमौसमी झरी हुँदा चिसोले कठ्याङ्ग्रिएर भेडा मरेपछि कृषकले लाखौँको नोक्सानी बेहोर्नु परेको छ। एक सातादेखि परेको अविरल वर्षाका कारण बागलुङ, रोल्पा र पूर्वी रुकुमको सिमानाको चरणमा 60 भेडा मर्दा करिब 10 लाख क्षति भएको भेडापालक जोर प्रसाद घरती मगरले जानकारी दिनुभएको छ। लगातार पानी पर्दा घाँस र दाना खुवाउन नपाउँदा भेडा मरेको घरती मगरको भनाइ छ। मुख्य पेसा भेडा पालन गर्दै आउनुभएका मगरले वर्षाले एकै सातामा लाखौँको नोक्सानी बेहोर्नु परेको गुनासो गर्नुभयो। नवलपरासी बर्दाघाट सुस्तापूर्वको मध्यबिन्दु नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधानका लागि जग्गा नापी सुरु भएको छ। नगरपालिकाको वडा नम्बर 1 सेतापानीबाट नापीको काम सुरु भएको हो। नगरपालिकाको नापी टोलीले जग्गा नापजाँचको काम सुरु गरेपछि स्थानीय बासिन्दाले खुसी व्यक्त गरेका छन्। नापीको काम सुरु भएसँगै जग्गा धनी पूर्जा पाउने विश्वास भएको स्थानीय बताउँछन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउन राष्ट्रिय भूमि आयोग जिल्ला समितिसँगको सहकार्यमा नापीको काम सुरु भएको मध्यबिन्दु नगरपालिकाका प्रमुख भीमलाल अधिकारीले जानकारी दिनुभएको छ। मध्यबिन्दु 1बाट सुरु भएको नापीको कामलाई थप जनशक्तिको व्यवस्थापन गरी अन्य वडाबाट समेत गरी 2 स्थानबाट एकै साथ अगाडि बढाउने योजनामा नगरपालिका रहेको नगर प्रमुख अधिकारीले बताउनुभयो। मध्यबिन्दु नगरपालिकामा 264 भूमिहीन दलित, 1132 भूमिहीन र 6272 अव्यवस्थितले बसोबासका लागि फारम भरिएको छ। तनहुको आबुखैरेनी गाउँपालिका 2 मार्कीचोक स्थित जलविद्युत आयोजनाको बाँध स्थलमा एक युवकको शव फेला परेको छ। मर्स्याङदी जलविद्युत आयोजनाको बाँध स्थलमा तनहुको आबुखैरेनी गाउँपालिका 6 स्थायी घर भई हाल गोर्खा नगरपालिका 14 याङकोटमा बस्ने 15 वर्षीय सोमबहादुर गुरुङको शव फेला परेको हो। स्थानीयवासीले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। आफन्तको सहयोगमा उनको शनाखत भएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले सोमबार पठाएको नयाँ मूल्य अनुसार डिजेल पेट्रोलको मूल्य घटेर आएको हो। नेपाल आयल निगमका अनुसार पेट्रोल लिटरमा 4 रुपैयाँ 33 पैसा र डिजेल प्रति लिटरमा 4 रुपैयाँ 11 पैसा मूल्य घटेर आएको हो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेका कारण आइओसीले घटेको मूल्य पठाएको हो। डिजेल पेट्रोलको मूल्य घटेर आए पनि निगमले सोमबार सार्वजनिक बिदा परेकाले मूल्य भने यथावत राखेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दै आएको छ। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य मंगलबार प्रति तोला 200 रुपैयाँ घटेको हो।
नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,08,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,08,300 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1,405 रुपैयाँमा कारोबार भइरहेको छ। अब मौसम समाचार। मंगलबार कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै तराईका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मंगलबार राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र देशका बाँकी भूभागका 1-2 स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस आईसीटी डे देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै सूचना प्रविधिको प्रयोगले देश विकास र मुलुकको समृद्धि सम्भव हुने विज्ञको भनाई। गण्डकी प्रदेशसभाको दोस्रो कार्यकाल सुरु भए तापनि विषयगत समिति गठन हुन बाँकी, विषयगत समिति नबन्दा विधेयक ल्याउन समस्या। नेपाली परम्पराका घुमाउने घर पोखरामा संरक्षण गरिँदै मौलिक स्रोत सिप र शैलीमा बनेका घर जीवनका लागि सहयोगी रहेको संरक्षकको भनाई। म्याग्दीको रूपसे झरनामा लोभिँदै पर्यटक, मुस्ताङको मुक्तिनाथ जाने पर्यटकका लागि उपयुक्त विश्राम स्थल बन्दै। र म्याग्दी जिल्लाको गुर्जाका सन्त्यालको पुर्खौली नाच समूहलाई भेषभूषा प्रदान, परम्परागत नृत्य संरक्षणमा सहयोग। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।